नमस्कार सबैलाई हार्दिक स्वागत छ। आज हामी बृहत सिरुवा पावनीयार सांस्कृतिक कार्यक्रम 2083 को एउटा अविस्मरणीय पल मनाउँदैछौँ। राजवंशी कलाकारहरूले आफ्नो सांस्कृतिक धरोहरलाई अत्यन्तै जीवन्त रूपमा प्रस्तुत गर्नुभयो। प्रत्येक प्रस्तुति एक अद्भुत कथा बन्यो जसले हामीलाई हाम्रो सांस्कृतिक जडतासँग जोड्यो। धेरै दर्शकहरू उत्साहका साथ उपस्थित भए र हाम्रा कलाकारहरूलाई ताली र प्रशंसाले भरे। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईहरूले हाम्रो सिरुवा आउबनी कार्यक्रमलाई अन्तिमसम्म हेर्नुभयो। तपाईहरूको साथ र समर्थनले हाम्रो यात्रा अझै बलियो बनाएको छ। धन्यवाद। धन्यवाद। मोर अर्को प्रस्तुति छ उहान गीत माने इंडिया कोच राजवंशी गीत है। Mona
राजवंशी चेहरा मोरी रूपी पिलिये साजिन राजवंशी चेहरा मोरी रूपी पिलिये साजिन देहत गंजी गालत गंशाला गाला वही नाचिन तोहरा पाजे अरबा कुम्मा पाजे गो श्रीबाजन सूदी यह बोर मंडा औसो गो श्रीबाजन सूदी यह बोर मंडा औसो गो